शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2078 चैत्र 8 गते मंगलबार, तारिक 22/3/2022। बाबाको साकार महावाक्य हामीले सुन्नेछौँ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, यदि बाबासँग मिलन बनाउनु छ, यदि बाबासँग मिलन बनाउनु छ, पावन बन्नु छ भने, पावन बन्नु छ भने के गर्ने होला? पावन बन्ने हो, बाबासित मिलन मनाउने हो भने के गर्नु पर्यो? श्रीमत बाबा भन्नुहुन्छ, यदि बाबासँग मिलन बनाउनु छ, पावन बन्नु छ भने सच्चा सच्चा रूहानी प्रियतमा बना। सच्चा सच्चा रूहानी प्रियतमा बना। एक बाबा सिवाय, एक बाबा सिवाय अरू कसैलाई पनि याद नगर, हैन? सच्चा प्रियतमा, सच्चा हैन, प्रेमिकाले के गर्छन्? आफ्नै प्रेमीलाई मात्रै याद गर्छन्, अरूलाई थोरै याद गर्छन्, हैन? अरूलाई याद गरे भने त फेरि सच्चा हुँदै भइएन, हैन? सच्चामा के भयो? मिक्स भयो, हैन त? त्यसकारणले सच्चा प्रियतमा भनेको के हो त भन्दा केवल आफ्नै एक प्रेमीलाई मात्रै याद गर्ने, आफ्नो प्रितमलाई मात्रै याद गर्ने, त्यो भयो सच्चा प्रियतमा। जताततै बुद्धियोग अड्काउँछ भड्काउँछ भने फेरि सच्चा भइएन, हैन? त बाबा भन्नुहुन्छ, बाबासित मिलन मनाउनु छ, पावन बन्नु छ भने सच्चा सच्चा, त्यो पनि रुहानी, शारीरिक होइन, कस्तो? रुहानी, आत्मिक प्यार, आत्मिक आत्मालाई प्यार गर्ने, आत्मा सम्झिने, आत्मा देख्ने र आत्माको प्रति नै प्यार गर्ने, हैन? यसलाई भनिन्छ रुहानी प्रियतमा। किनकि बाबा त आत्मा हो नि, बाबाको त शरीर छैन, हैन? त बाबा त परमात्मा, आत्माहरूको पिता परमात्मा। आत्मा त आत्मा नै हो, तर परम आत्मा, उच्च आत्मा, श्रेष्ठ आत्मा, पवित्र आत्मा। त्यसकारणले हैन, आत्मालाई प्यार गर्नको लागि आफू पनि के बन्न पर्यो? आत्मिक बन्न पर्यो। आत्मिक स्मृति चाहियो, आत्मिक स्थिति चाहियो, हैन? त्यसैले बाबा भन्नुहुन्छ, रुहानी प्रियतमा बना। एक बाबा सिवाय अरू कसैलाई पनि याद नगर, हैन? अच्छा, प्रश्न छ, बाबा सोध्नुहुन्छ प्रश्नमा, ब्राह्मण जो देवता बन्छन्, ब्राह्मण जो देवता बन्छन्, ती ब्राह्मणहरूको पद, ती ब्राह्मणहरूको पद देवताहरूको भन्दा पनि उच्च छ, कसरी? ती जो ब्राह्मण अहिले संगमयुगी ब्राह्मण जो देवता बन्छन्, देवता बन्नेवाला ब्राह्मण, हैन? ब्राह्मण पनि दुई थरीका हुन्छन्। बाबा भन्दै हुनुहुन्छ, ब्राह्मण एक त नामको ब्राह्मण हुन्छन्, जातको ब्राह्मण हुन्छन्, र दोस्रो छ संगमयुगी ब्राह्मण, ब्रह्मामुख वंशावली सन्तान ब्राह्मण, कर्मका ब्राह्मण, जसलाई ब्राह्मण देवता भनेर जो भनिन्छ। यो ब्राह्मण देवता भन्ने जो टाइटल हो नि,
ब्राह्मणको पछाडि देवता भन्ने शब्द त्यो जोडियो। त्यो जो ब्राह्मणको पछाडि देवता भन्ने शब्द जुन जोडियो त्यो केवल संगमयोगी ब्राह्मणको पछाडि मात्रै जोडिन्छ। तर यो अहिले संगमयोगी ब्राह्मणहरूको टाइटललाई मनुष्यले लौकिक ब्राह्मणको पछाडि लगाइदिएका छ। जो लौकिकमा दुनियाँमा ब्राह्मण छ नि, नामका ब्राह्मण, त उनीहरूलाई ब्राह्मण देवता भन्ने चलन छ, हैन? तर बाबा भन्दै हुनुहुन्छ नामको ब्राह्मणलाई देवता भन्न मिल्दैन। नामको ब्राह्मण देवता होइन कि जो कर्मको ब्राह्मण हो, कर्मको ब्राह्मण बन्छ, उसको पछाडि नै देवता भन्ने शब्द जोड्न मिल्छ। नामको ब्राह्मणको पछाडि जोड्न मिल्दैन। अनि जसरी शिव बाबालाई मात्रै श्री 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 भन्न मिल्छ र मनुष्यलाई श्री भन्न मिल्दैन। तर आज शिव बाबाको टाइटललाई, शिव बाबाको त्यो भन्छ नि त्यो गुणलाई त्यो मनुष्यहरूले, साधु सन्तहरूले लिएर बसेका छन् नि। श्री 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 1008 फलाना फलाना, हैन? भनेर 108 त छैन, अझ 1008 भइसक्यो, हैन? त कति ठुलो ठुलो डिग्री लिएर बसेको छ। त बाँकी शिव बाबामा पनि लक्ष्मीनारायणमा पनि डबल श्री लाग्न सक्दैन। श्री श्री त केवल एक शिव बाबा हुनुहुन्छ। तर डबल ट्रिपल चौबल मात्रै नभइकन 1008 श्रीको टाइटल लिएर अहिले कलियुगी मनुष्यहरू बसेका छन्। त यो त शिव बाबाको टाइटल खुसी हो नि, बाबाको मान हानि भएन। तर बाबाको मान हानि त कसैले गर्न त सक्दैन। त्यस्तै प्रकारले यो ब्राह्मण देवता, ब्राह्मणको पछाडि जुन शब्द जोड्छ देवता भन्ने शब्द, त्यो पनि कलियुगी नामधारी ब्राह्मणको पछाडि जोड्ने शब्द यो होइन। यो हो संगमयुगी कर्मका ब्रह्मा मुखवंशावली सन्तान ब्राह्मणको पछाडि उनै गएर जो देवता बन्छन् तिनको पछाडि जोड्ने शब्द भएको कारणले कलियुगमा पनि अन्तिममा आएर ब्राह्मण देवता भन्ने चलन छ। अब यी जो ब्राह्मण जो देवता बन्छन् ती देवताहरूको, तिनी ब्राह्मणहरूको पद देवताहरू भन्दा पनि उच्च छ भन्नुहुन्छ बाबा, हैन? देवताहरू भन्दा पनि ब्राह्मणको यो पद के छ? उच्च छ। कसरी त बाबा? हजुर, ब्राह्मणहरू चाहिँ प्रत्यक्ष शिव बाबासँग योग लगाउन पनि सक्छन्, अहिले सेवा पनि गर्न सक्छन्। तर देवताहरू भनेको अलिकति सेवा नि गर्दैनन्, योग पनि लाउँदैनन्, है केही गर्नै नपर्ने। त के उहाँ त्यस्तो सेवा नि गर्न नपर्ने, योग लाउन नि नपर्ने, मुरली सुन्न नि पर्दैन, अमृत बेला उठ्न नि पर्दैन देवताहरूलाई। त्यस्तो बन्नको लागि यहाँ अहिले दिनदिनै उठ्नु पर्यो, हैन? अहिले रेगुलर गर्न पर्यो। रेगुलर गरेपछि अनि उहाँ गएर गर्नै नपर्दैन, गर्नै पर्दैन। मतलब गरेको फल त्यहाँ खाने हो नि त, गरेको फल खाने हो, त्यसकारण त्यहाँ गर्न पर्दैन। त बाबा भन्दै हुनुहुन्छ अहिले संगमयुगी ब्राह्मणहरूले नै हैन के गर्छन्, सबैको सेवा पनि गर्छन्, हैन? नरकवासीलाई स्वर्गवासी बनाउँछन्। बाबाको श्रीमतमा चलेर संसारको डुब्न लागेको हैन बेडालाई पार पनि लगाउँछन्, हैन? किनकि ब्राह्मण नै सच्चा सच्चा रुहानी सोशल वर्कर हुन् भन्नुहुन्छ बाबाले, हैन? हामीले के सेवा गर्छौं भन्ने कुरो त दुनियाँले देखेकै छैन। त्यसकारणले उनीहरूले सोध्छन् तपाईले के गर्नुहुन्छ र भन्छन्, हैन? उनीहरूले त 2-4 जनालाई खाना दिने, 2-4 जनालाई लगाउन दिने, हैन? 2-4 जनाको लागि यसो बसोबास मिलाइदिने, हैन? त्यस्तोलाई समाज सेवा ठान्छन्, हैन? कहीँ के अब त्यो त उनीहरूले गर्ने त्यो फ्याकल्टी छुट्टै छ नि, त्यो पनि त गर्न पर्यो नि। हामी पनि त्यही गरौँ त हुने र हामीमा के फरक भयो त? जो उनीहरूले गर्न सक्दैन त्यो हामीले गर्न पर्यो नि। हामीले के गर्न पर्यो त भन्दा आत्माको सेवा गर्न पर्यो। उनीहरूले शरीरको सेवा गरेका छन्, हामीले के को सेवा? आत्माको सेवा। उनीहरूले तनको सेवा गर्छन्, हामीले मनको सेवा गर्ने हो, हैन? त्यसैले ब्राह्मण नै सच्चा सच्चा रुहानी समाजसेवी हुन्। तर देवताहरूले यस्तो सेवा गर्दैनन्। त्यही भएर उनीहरू भन्दा पनि उच्च ब्राह्मण के छन् त अहिले, हैन? ब्राह्मण छन्। देव ब्राह्मणको पद उच्च छ। उत्तर: ब्राह्मणहरू यस समयमा सच्चा सच्चा रुहानी समाजसेवी हुन्।
ब्राह्मणहरू यस समयमा सच्चा रुहानी समाजसेवी हुन्। उनीहरूले मनुष्यहरूको आत्मालाई पवित्रता योगको इन्जेक्सन लगाउँछन्। पवित्रता र योगको इन्जेक्सन लगाउँछन्। दुनियाँको डुब्न लागेको बेडालाई श्रीमतमा पार लगाउँछन्। नरकवासीलाई स्वर्गवासी बनाउँछन्। ब्राह्मणले के गर्दा रहेछन् हैन? ती ब्राह्मण को हुन्? ब्राह्मण को हो त? हजुर हामी हो हैन? हामी त भन्दैन भन्ने। ब्राह्मण को हुन् त भन्दाखेरि फेरि रुहानी सेवादारी को हुन् त? हैन? बाबाका बच्चा हैन? त बाबा भन्दै हुनुहुन्छ दुनियाँको डुब्न लागेको बेडालाई श्रीमतमा पार लगाउँछन्। नरकवासीलाई स्वर्गवासी बनाउँछन्। यस्तो सेवा देवताहरूले गर्दैनन् हैन? यस्तो सेवा देवताहरूले गर्दैनन्। उनीहरूले त यस समयको सेवाको प्रारब्ध भोग्छन्। त्यसैले ब्राह्मण देवताहरू भन्दा पनि उच्च छन्। के छन्? उच्च छन्। अच्छा, गीत छ हमारे तीर्थ न्यारे हैं। ओम शान्ति। प्यारा बच्चाहरूले गीत सुन्यौ? के सुन्यौ? के सुन्यौ? हमारे तीर्थ न्यारे हैं। हामी जीव आत्मा हौ। आत्मा र शरीरलाई जीव भनिन्छ। आत्मा आउँछ परमधामबाट। यहाँ आएर शरीर धारण गर्छ। यो कर्म क्षेत्र हो जहाँ हामी आएर पाठ खेल्छौं। बाबा भन्नुहुन्छ मलाई पनि पाठ खेल्नु पर्छ। म त पतितहरूलाई पावन बनाउन आएको हुँ। म त किन आएको हुँ? पतितहरूलाई पावन बनाउन आएको हुँ। त यो पावन बनाउने पाठ त मैले पनि आएर खेल्नु पर्यो नि। सृष्टिमा त बाबालाई पनि आउन पर्यो। बाबा पनि सृष्टि नाटकमा पाठबाट बाबा पनि मुक्त हुनुहुन्न हैन? त बाबा भन्दै हुनुहुन्छ मलाई पनि आउनुपर्छ। यस समयमा यस पतित दुनियाँमा एउटा पनि पावन छैन। पावन दुनियाँमा फेरि एउटा पनि पतित हुँदैनन्। सत्ययुग त्रेता पावन, द्वापर कलियुग पतित। पावन बाबा नै आएर सबैलाई शिक्षा दिनुहुन्छ। हे आत्माहरू, तिमीले यस शरीरको साथमा 84 जन्मको पाठ पूरा गर्यौ। बाबा स्मृति दिलाउँदै हुनुहुन्छ हे आत्माहरू, तिमीले यस शरीरबाट शरीर लिएर कति जन्म शरीर धारण गरे। एउटा मात्रै शरीरमा रह्यो र आत्मा अहिलेसम्म एउटा मात्रै शरीरमा रह्यो त? कति शरीर? 84,000 84 शरीर 84 जन्मको पाठ पूरा गर्यो हैन? बाबा भन्दै हुनुहुन्छ 84 जन्मको पाठ पूरा गर्ने बेला 84 वटा शरीर पायो। 84 वटा शरीर धारण गर्ने क्रममा एक जन्मको एउटा शरीरमा कति वर्ष बाँच्यो होला? कति वर्ष बाँच्यो होला?
बाबा भन्दै हुनुहुन्छ कुनैमा 100 वर्ष बाँच्यो होला, अनि देवता हुँदाखेरि त 150 वर्ष बाँच्यो, फेरि झर्दै झर्दै आयो, विकर्म हुँदै आयो त फेरि आयु पनि कम हुँदै आयो, कहीँ 100 वर्ष बाँच्यो होला। अहिले कलियुगमा आएर त फिक्सै छैन। 60 वर्षको कोही 60 वर्ष बाँच्छन्, कोही 80 वर्ष बाँच्छन्, कसैको फिक्सै छैन हैन। जुन शरीरमा कति समय रहने अचम्म छ के, जुन शरीरमा कति समय रहने हो भन्ने फिक्सै छैन। जुन नाम आज हो कि भोलि कतिखेर हो त्यो मेटिएर जाने भन्ने कुरा फिक्सै छैन। त्यो नामको त्यो रूपको कति घमण्ड छ मान्छेलाई। कमसेकम यदि 1000 वर्ष यो घमण्ड लिएर बाँच्न पाए त हुन्थ्यो नि, त्यो पनि छैन। त्यो नामको, त्यो रूपको, त्यो न शरीरको भरोसा छ न श्वासको भरोसा छ। शरीर गयो, नाम पनि गयो हैन, सबै कुरो गयो। फेरि अर्को शरीर धारण गर्न साथ नाम पनि अलग, रूप पनि अलग, शरीर पनि अलग, स्थान पनि अलग, सम्बन्ध पनि अलग, सबै अलग भइहाल्छन्। त जुन न पद न पोजिसन न स्थान न सम्बन्धी न शरीर न कुनै पनि चिजको त्यो फिक्सै छैन, अनिश्चित छ हैन। त कतिखेर के हुने भन्ने कुरा हैन। जहाँ निश्चित थियो त्यहाँ कोही देवताहरूलाई अभिमान थिएन, थियो त न शरीरको अभिमान थियो, आयु पनि निश्चित थियो, सबै कुरा निश्चित थियो नि त्यहाँ त यति वर्ष बाँच्ने हो भन्ने। तर पनि त्यहाँ उनीहरूलाई कुनै पनि प्रकारको अभिमान थिएन। शरीरको अभिमान थियो त देवताहरूलाई? थिएन। अब यहाँ कुनै कुराको निश्चित नै छैन, तर अभिमान मनुष्यलाई कति छ हैन। त यो अनिश्चितताको त झन् अभिमान नहुनु पर्ने हो नि, कतिखेर जाने हो खै भनेर। एकदमै शरीरबाट संसारबाट मान्छेलाई वैराग हुनुपर्ने हो नि, त्यो छैन। त बाबाले भन्दै हुनुहुन्छ किन यो देहाभिमान, किनकि यो रावण राज्य छौ, सबै पतित छन् नि त। पतित हुनको कारणले, रावण राज्य भएको कारणले बाबा भन्नुहुन्छ अहिले सबै दुखी छन्। बाबा स्मृति दिलाउँदै हुनुहुन्छ 84 जन्ममा तिमीले 84 वटा शरीर धारण गरेर पाठ पुरा गर्यौ, त्यसमा आधा समय सुख आधा समय दुःख पायौ। दुःख पनि बिस्तारै बिस्तारै सुरु हुन्छ। अहिले धेरै दुःख छ, अझै धेरै आपद आउनेछन्, अझै धेरै आपद आउनेछन् भन्नुहुन्छ बाबा। किराले पनि त एकैचोटि त खाँदैन नि, बिस्तारै बिस्तारै खान्छ नि, अनि बिस्तारै बिस्तारै खाँदा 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 पछि गएर त्यो जरैमा पुग्छ, फेदैमा पुग्छ र ढालिदिन्छ, पुरैलाई सुकाइदिन्छ भने जस्तै। त यहाँ यस दुनियाँमा पनि बाबा भन्दै हुनुहुन्छ यस्तै छ, दुःख पनि अझै बढ्दै जानेछ, किनकि यस समयमा सबै भ्रष्टाचारी छन्, कसैको पनि बाबासँग योग छैन। आत्माले आफूलाई बिर्सेको छ। अब बाबा बसेर सम्झाउनुहुन्छ जस्तै प्रियतम प्रियतमा हुन्छन् नि, प्रियतम र प्रियतमा हुन्छन् नि, एक अर्कालाई बिल्कुलै चिनेका जस्तै कुनै केटा केटी हुन्छन्, एक अर्कालाई बिल्कुल चिनेका छैनन्। दुवैको मग्नी हुने बित्तिकै फेरि प्रियतम प्रियतमा बन्न पुग्छन्। त्यो मग्नी हुन्छ विकारको लागि, विकारी पतित प्रियतम प्रियतमा भनिन्छ। मग्नी गरी शादी विवाह गरेर घर गए हैन, अब त्यो हुन्छ बाबा भन्दै हुनुहुन्छ विकारको लागि। अर्का थरी प्रियतम प्रियतमा हुन्छन् जो केवल अनुहारमा आसक्त हुन्छन्। लैला मज्नु आदिले एक अर्काको अनुहार हेरिरहन्छन्, उनीहरू विकारमा जाँदैनन्। उनीहरूको आसक्ति भनेको विकारको लागि हुँदैन, केवल एक अर्काको शरीरलाई हेरेर त्यसैमा प्यार गरेर त्यसैमा मस्त हुन्छन्। त एउटा हुन्छ त्यो प्यार जो कि विकारको लागि हुँदैन, विकार रहित हुन्छ, त केवल एक अर्काको चेहरालाई मात्रै हेरेर हैन आसक्त हुन्छन् हैन। र अर्को छ बाबा भन्दै हुनुहुन्छ अर्का प्रियतम प्रियतमा छन् जो विकारको लागि नै गर्छन्। उनीहरू बाबा भन्दै हुनुहुन्छ एक अर्काको अनुहार हेरिरहन्छन्, जस्तै लैला मज्नु भनेर बाबाले उदाहरण दिनुभयो। उनीहरू विकारमा जाँदैनन्। काम गर्दा गर्दै प्रियतम सामुन्ने खडा हुन्छ, जस्तै मीराको सामुन्ने कृष्ण खडा हुन्थे। अहिले यो परमपिता परमात्मा प्रियतम, जसको हामी सबै आत्माहरू प्रियतमा बनेका छौँ हैन। अहिले परमात्मा शिव बाबा हाम्रो अगाडि प्रियतमको रूपमा हुनुहुन्छ, हामी उहाँको प्रियतमा बनेका छौँ। सबैले उहाँलाई याद गर्छन्। प्रियतमा धेरै छन्, प्रियतम एक हुनुहुन्छ सबैका।
सबै मनुष्य वहाँ एकका प्रियतमा हुन्। भक्ति गर्छन् भगवानसँग मिल्नको लागि। भक्ति गर्छन् भगवानसँग मिल्नको लागि। भगत हुन्छन् प्रियतमा, भगत धेरै हुन्छन्, प्रियतमा धेरै हुन्छन्, तर भगवान प्रियतम हुनुहुन्छ एक, हैन? भगवान हुनुहुन्छ एक। अब मिलन कसरी हुन्छ? त्यसैले सबैका जो प्रियतम परमात्मा हुनुहुन्छ उहाँ आउनुहुन्छ। अहिले आउनु भएको छ भन्नुहुन्छ, यदि तिमी बच्चाहरू मसँग मिल्नु छ भने। अब बाबाले कन्डिसन राख्दै हुनुहुन्छ, हैन? यदि तिमी बच्चाहरूले मसित मिल्नु छ भने के गर्नुपर्छ होला? अब धेरै काम त बाबाले दिनुभयो, हैन? मसित मिल्नु छ भने पुरै भोकै बस, यज्ञ गर, दान पुण्य गर, तीर्थव्रत गर, निर्जल बस, निराहार बस, गुफामा जाऊ, हैन? भन्नुहुन्छ बाबाले, 4 खुट्टा टेकेर मलाई दर्शन गर्न आऊ, भन्नुभएको छ र। यति सारा मेहनत दिनुभएको छ बाबाले नै। यदि आफ्नो प्रियतमाहरूलाई प्रियतमले मेहनत कसरी दिन्छ? दिनै दिँदैन। त्यो मेहनत गरेको देख्नै सक्दैन नि उसले, हैन? त्यही भएर बाबा भन्दै हुनुहुन्छ, बस एउटा मात्रै कन्डिसन, तिमीलाई यदि मसित मिल्नु छ भने के गर? निरन्तर म एकलाई याद गर। मसँग योग लगाएर मेरै प्रियतमा बन, अर्काको भन्ने होइन। के बन? मेरै प्रियतमा बन। यस रावण राज्यमा दुःख नै दुःख छ, अब यसको विनाश हुनु छ। म आएको छु तिमीलाई पावन बनाउन। तिम्रो यो अन्तिम जन्म हो, याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। धर्मराजको दण्डबाट पनि छुट्नेछौ। उहाँ निराकार बाबा हुनुहुन्छ भन्नुहुन्छ। उहाँ निराकार बाबाले भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू, अहिले महाविनाशको समय हो। यो महाविनाशको समय हो। शिरमा पापहरूको बोझ छ नि? कति छ शिरमा पापको बोझ? छ 63 जन्मकै छ अझै। कति छ? अब पुण्य आत्मा बन्नु छ। अब के बन्नु छ? पुण्य आत्मा बन्नु छ। योगद्वारा नै विकर्म विनाश हुन्छ र पुण्य आत्मा बन्छौ। केवल एउटा मात्रै बाहेक अरू कुनै उपाय नै नबसेन के अन्तिम बाबाले नि। ल ठिकै छ त नि, यो नभए यसो गर नि त भन्नु पनि छैन। विकर्मलाई, हैन, बोझलाई विनाश गर्ने, त्यसलाई समाप्त गर्ने, पुण्य आत्मा बन्ने केवल एउटा मात्रै उपाय छ। बाबा भन्नुहुन्छ, 63 जन्म तिमी रावण राज्यमा पाप आत्मा थियौ, अहिले तिमीलाई पाप आत्माबाट पुण्य आत्मा बनाउँछु। पाप आत्माबाट के बनाउँछु? पुण्य आत्मा बनाउँछु। देवताहरू हुन् पुण्य आत्मा, देवताहरू हुन् पुण्य आत्मा। पाप आत्माहरूले नै पुण्य आत्माहरूको पूजन गर्छन्। अहिले यो हो अन्तिम जन्म, मर्नु त सबैलाई छ, त्यसैले किन वर्षा नलिने? मर्नुभन्दा पहिले लिन परेन त? मरेपछि त मरिहाल्यो, कसरी लिने? किन पुण्य आत्मा नबन्ने? सबैभन्दा ठुलो पाप हो विकारमा जानु। विकारीलाई पतित, निर्विकारीलाई पावन भनिन्छ। सन्यासी पनि पतित थिए, त्यसैले त पावन हुनको लागि घरबार छोड्छन्। पावन हुनको लागि त उनीहरू के गर्छन्? पहिला घर गृहस्थ बसाउँछन्, घर गृहस्थ बसाउँछन्, बसाएपछि अनि कोही घर त्यो बसाएको गृहस्थलाई छोडेर पावन बन्छन्। कोही फेरि घर गृहस्थमा नै बस्नै नपरोस्, त्यो पस्नै नपरोस्, गृहस्थीको झन्झटमा फस्ने होइन भनेर निवृत्त भएर फेरि उनीहरू पहिले घर छोडेर पनि हिँड्छन्। त बाबा भन्दै हुनुहुन्छ, त्यसैले त उनीहरू घरबार छोड्छन्। त घरबार छोड्नुको कारण के हो त भन्दा पावन बन्नकै लागि हो, पवित्रताकै लागि हो। त फेरि जब पावन बन्छन् अनि सबैले उनको अगाडि शिर निहुराउँछन्। पहिले जब पतित थिए त्यति बेला कोही झुक्दैनथे, यहाँ त ढोग्ने कुरा छैन। बाबाले बच्चाहरूलाई श्रीमत दिनुहुन्छ, आफूलाई आत्मा सम्झ। के सम्झ? आफूलाई आत्मा सम्झ। हामी यहाँ आएका छौँ पाठ खेल्न, फेरि बाबाको पासमा जानु छ। अब जिस्मानी तीर्थ यात्रा सबै बन्द हुनेछन्। तिमी फर्केर घर शान्तिधाम जानु छ। यात्रामा जाँदा यात्राको समयमा पवित्र रहन्छन्, फेरि घरमा आएर पतित बन्छन्।
त्यो भयो अल्पकालको लागि जिस्मानी यात्रा। अहिले तिमीलाई रुहानी यात्रा सिकाउनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो श्रीमतमा चल्नाले तिमी आधा कल्प अपवित्र बन्दैनौ। मेरो श्रीमतमा चल्नाले तिमी आधा कल्पसम्म अपवित्र बन्दैनौ हैन। त्यो त्यति पावर छ बाबाको श्रीमतमा कि त्यो अहिले बाबाको श्रीमतमा चल्नाले हामी आधा कल्पसम्म टोटली हामी के हुन्छौँ हैन, पवित्र हुन्छौँ। सतयुगमा राधा कृष्णको मगनी सगाई हुन्छ नि, सगाई इन्गेजमेन्ट, त्यो मगनी कुनै पतित हुनको लागि कहाँ हुन्छ र? पतित हुनको लागि हुन्छ र? त्यहाँ त पावन हुन्छन्। योग बलद्वारा बच्चा पैदा हुन्छन्। जसरी योग बलद्वारा तिमी विश्वको मालिक बन्छौ। त्यहाँ बच्चाहरूले कहिले सताउँदैनन्। छोराछोरी साना साना केटाकेटी हुन्छन्, नाति नातिना बच्चा बच्चीहरूले सताउँदैनन्, त्यहाँ तङ गर्दैनन् हैन भन्नुहुन्छ बाबा। किनकि त्यहाँ माया नै हुँदैन, ज्ञानी हुन्छन् त्यहाँका बच्चाहरू सबै, सताउने त कुरै हुँदैन। यहाँकाले त कति सताउँछन् हैन, घरि खाएर सताउँछन्, घरि नखाएर सताउँछन्, घरि रोएर सताउँछन् हैन, घरि के गरेर सताउँछन् हो कि होइन। तर उहाँ चाहिँ बाबाले भन्नुहुन्छ सताउँदैनन्, किनकि त्यहाँ माया हुँदैन। बच्चाहरूले राम्रो कर्म नै गर्छन्, त्यो कर्म अकर्म हुन्छ। यहाँ रावण राज्यमा तिम्रो कर्म विकर्म बन्छ। यो खेल यस्तो बनेको छ। तिमीहरू सबै कुमार कुमारी आपसमा भाइ बहिनी हौ। शिव बाबाका नाति नातिना भयो। वर्षा हजुरबुवासँग मिल्छ स्वर्गको बादशाहीको। अब बाबा आएर मेल फिमेल दुवैको योग आफूसँग लगाउनुहुन्छ। भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहेर पवित्र बन। गृहस्थ व्यवहारमा रहेर पवित्र बन, यो बाबाको आज्ञा हो। यो बहादुरी देखाऊ, यति बहादुरी देखाऊ। त यो बहादुरी, यही बहादुरीकै अगाडि बाबा भन्नुहुन्छ सन्यासीहरू पनि झुक्छन्। सँगै रहेर पनि काम अग्नि नलागोस्। यसरी रहेर देखायो भने धेरै उच्च पद पाउँछौ। विश्व पितामह जस्तो ब्रह्मचारी बन्नु छ, यसमा मेहनत छ। मानिसहरूले सम्झिन्छन् यो पूरा गर्न धेरै मुस्किल छ, तर यो युक्ति त बाबाले नै सिकाउनुहुन्छ हैन। ब्रह्मचारी बन्ने युक्ति पनि बाबाले सिकाउनुहुन्छ। विश्व पितामह जस्तो बन्नु छ हैन। शिव भगवान वाच्य, कृष्ण कुनै भगवान होइनन्, उनी त दैवी गुण भएका मनुष्य हुन्। ब्रह्मा विष्णु शङ्कर पनि सूक्ष्म वतनवासी हुन्। ब्रह्माको पद विष्णुको भन्दा उच्च छ, जस्तै ब्राह्मणहरूको पद देवताहरूको भन्दा पनि उच्च छ। किनकि यस समयमा तिमी रुहानी समाजसेवी हौ। के हौ? रुहानी समाजसेवी हौ। मनुष्यको आत्मालाई पवित्रता र योगको इन्जेक्सन लगाउँछौ। तिमीले नै यस विश्वलाई स्वर्ग बनाउँछौ। त्यसैले बनाउने वालाको महिमा धेरै छ। ब्राह्मणको पनि महिमा छ हैन। विश्वलाई स्वर्ग बनाउने बाबा भन्नुहुन्छ तिमी नै हौ। बाबा भन्नुहुन्छ त्यसैले बनाउने वालाको महिमा धेरै छ। बन्न त तिमी नै देवता बन्छौ, तर यस समयमा तिमीले ब्राह्मण बनेर सेवा गर्छौ, देवता रूपमा सेवा गर्दैनौ। त्यहाँ त तिमीले राज्य गर्छौ। तिम्रो सेवा हो नर्कवासीलाई स्वर्गवासी बनाउनु। त्यसैले वन्दे मातरम भनिन्छ। शिव शक्ति सेना मम्मालाई सिंहमाथि सवारी भएको देखाउँछन्, तर यस्तो होइन। तिमी शेरनी हौ, किनकि तिमीले 5 विकारमाथि विजय प्राप्त गर्छौ। शेरमाथि सवार मात्रै होइन कि तिमी आफै शेरनी हौ भन्नुहुन्छ बाबाले। जसले विकारमाथि के गर्छौ? विजय प्राप्त गर्छौ। विकारमाथि विजय प्राप्त गर्नेवाला शेरनी। त विश्वलाई स्वर्ग बनाउँछौ, त यो उच्च सेवा भयो नि। त्यसैले शक्तिका मन्दिर धेरै छन्। शक्तिका मन्दिर धेरै छन्। देवीका मन्दिर धेरै छन् कि देवताका धेरै छन्? हो, साँच्चै हो। शक्तिका मन्दिर धेरै छन्। किनकि बाबा भन्नुहुन्छ मुख्य हो एक शक्ति दिनेवाला हुनुहुन्छ शिव बाबा। महिमा सारा उहाँको हो। फेरि जो सहयोगी बन्छन् उनीहरूको पनि नाम छ। मेल पाण्डवहरूलाई पनि महारथी भनिन्छ। मेल फिमेल दुवै चाहिन्छ। प्रवृत्ति मार्ग हो नि। कहिले पनि बाबा
भन्दै हुनुहुन्छ कहिल्यै पनि कोही विकारी गुरु बनाउनु हुँदैन हैन। यत्रो निराकार हैन परमात्मा सद्गुरु प्राप्त गरेको छ अनि फेरि विकारी गुरु कसरी बनाउन सकिन्छ हामीले? कोही पनि विकारी जसको आफ्नो प्रवृत्ति मार्ग छ, जसको आफ्नो फ्यामिली छ, सन्तान छ, देहधारी छ, बाबा भन्नुहुन्छ जो विकारी छ ऊ कसरी गुरु हुन सक्छ र? बाबा अन्डरलाइन गराउँदै हुनुहुन्छ कोही कहिले पनि कोही विकारीलाई गुरु बनाउनु हुँदैन। गृहस्थीलाई गुरु बनाएर त कुनै फाइदा नै छैन। गृहस्थी अथवा पतितलाई मिल्यो पतित, उनले कहिले पनि पावन बनाउन सक्दैनन्। आफूलाई सन्यासीहरूका अनुयायी कहलाउँछन् तर स्वयं सन्यासी बन्दैनन् भने यो पनि त झुटो भयो। आजकल त धेरै ठगी छ। गृहस्थीहरू गुरु बनेर बस्छन् तर पवित्रताको कुरा गर्दैनन् है। किन पवित्रताको कुरा गर्दैन? पवित्रताको कुरा गरेर यो कलियुगमा कोही पवित्र बन्नेवाला छैन, झन् आफ्नै धन्दा चौपट हुन्छ भनेर कुरै गर्दैनन्। त बाबा भन्दै हुनुहुन्छ उनका त्यति पनि फलोअर्स हुँदैनन्, त्यति पनि चेला जति छन् त्यो पनि हुँदैनन् भनेर त्यो भन्दैनन्। पवित्रताको त कुरै गर्दैनन्, आजभोलि गर्छन्। यहाँ त बाबा भन्नुहुन्छ के भन्नुहुन्छ? पवित्र बन अनि बच्चा कहलाऊ हैन। पवित्र बन अनि बल्ल के हौ हैन, बच्चा कहलाऊ। पावन नबनी राजै मिल्दैन, त्यसैले बाबासँग योग अवश्य लगाउनु पर्छ। फेरि जसले जसलाई मान्छन्, जस्तै कुनै गुरु नानकलाई मान्नेवाला छ भने उनको घरानामा आउनेछ। स्वर्गमा उनै आउँछन् जसले यस समयमा शिक्षा लिएर पवित्र बन्छन्। गुरु नानकलाई कसैले देवता भन्दैनन्, देवता हुन्छन् सत्ययुगमा, त्यहाँ धेरै सुख हुन्छ। अरू धर्मकालाई स्वर्गको सुखको बारेमा थाहा नै छैन, किनकि अरू त्यो सत्ययुगमा स्वर्गको सुखमा उनीहरू आउँदैनन्, त्यो स्वर्गको सुख देख्नै पाउँदैनन्। त्यसकारणले अहिले आएर त्यो स्वर्गको सुख थाहा पनि छैन, देखेका पनि छैनन्। त्यसकारण त्यहाँ जाने पुरुषार्थ पनि उनीहरूले गर्दैनन्। देखेको, खाएको, लाएको चिजको पुनः खान लाउन देख्न मन लाग्छ। कहिले देख्दै देखे छैन हैन, त्यो फेरि कहिल्यै नदेखेको, कहिल्यै नखाएको कुरो खान मन लाग्छ र? एकपल्ट खाएर मिठो रहेछ भन्ने थाहा पाएपछि पो फेरि खान मन लाग्छ अगेन। त त्यस्तै उनीहरूले त स्वर्गको सुख त देख्दै देखेनन्, त्यसकारणले उनलाई स्वर्ग जाने लालसा पनि छैन। त उनीहरू स्वर्गको समय पास भएपछि आए, कल्प फेरि नै त्यो पास भएपछि नै आउँछन्। स्वर्गमा जानेको पुरुषार्थ उनीहरूले गर्दैनन्। बाबा भन्नुहुन्छ स्वर्गमा हुन्छौ नै तिमी बच्चाहरू, बाँकी त पछि आउँछन्। जो जो देवता बनेका थिए उनै बन्नेछन्। यस समयमा पूजा गर्छन् देवताहरूलाई, लक्ष्मीनारायणलाई र आफ्नो धर्म हिन्दू भनिदिन्छन्, किनकि पतित बनेका छन्। पूजा गर्छन् देवताको, धर्मको नाम के हो भन्दा हिन्दू, किनकि बाबा भन्दै हुनुहुन्छ पतित बनेका छन् नि, त देवता धर्मको आफूलाई भन्न सक्दैनन्। त्यसकारणले के भनिदिन्छन्? हिन्दू कुनै धर्म होइन, बाबा भन्दै हुनुहुन्छ। त्यसले आफ्नो पवित्र धर्मलाई बिर्सेर हिन्दू कहलाउँछन्। अरे तिमी देवी देवता धर्मका हौ, फेरि आफूलाई हिन्दू किन भन्छौ? हिन्दू त कुनै धर्म होइन, तर गिरेका छन्। देवताहरू त धेरै कम हुन्छन् जो यहाँ आएर शिक्षा लिन्छन्, उनै मनुष्यबाट देवता बन्छन्। थोरै शिक्षा लिए भने पनि साधारण प्रजामा आउँछन्। बाबाको बनेपछि विजयमालामा आउँछन्। अब त रुहानी प्रियतमा बन्नु छ। सतयुगमा जिस्मानी प्रेमी बन्छन्, कलियुगमा पनि जिस्मानी प्रेमी बन्छन्। अब संगम युगमा रुहानी प्रियतमा बन्नु छ एक प्रियतमको। कलियुगमा पनि जिस्मानी प्रेमी हुन्छ, सतयुगमा पनि जिस्मानी प्रेमी नै हुन्छ, किनकि त्यहाँ पनि अब परमात्माको ज्ञान त हुँदैन नि, परमात्माको प्रति प्यार गर्ने भन्ने त हुँदैन नि। भोलि आत्मा प्रति प्यार हुन्छ, अब देह अभिमान हुँदैन, आत्माको ज्ञान त हुन्छ, फेरि पनि हैन परमात्माको ज्ञान त हुँदैन नि, परमात्मा प्रेमी त हुँदैनन् नि। त अहिले संगम युगमा हामी के बन्नु छ? रुहानी प्रियतमा बन्नु छ एक प्रियतमको। बाबा भन्नुहुन्छ मलाई याद गर्दै गर, विकारमा गयो भने 100 गुणा दण्ड पर्छ, गिर्यौ भने लेख्नु पर्छ बाबा मैले कालो मुख पारिदिए।
बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब कालो मुख पारिदिए भन्दाखेरि नि प्यारा बच्चाहरू नै भन्नुहुन्छ बाबा होइन। अब बच्चाहरूले भन्छन् बाबा मैले कालो मुख पारिदिएँ, फेरि बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू अब तिमी गोरो बन, भनिहाल्यौ कालो, अब फेरि के भन, फेरि के भन, गोरो बन्नुपर्छ। कृष्णलाई श्याम सुन्दर भनिन्छ, उनको आत्मा यस समयमा कालो बनेको छ। फेरि ज्ञान चितामाथि बसेर गोरो बन्छ, 21 जन्मको लागि सुन्दर बन्छ, फेरि श्याम बन्छ। यो खेल श्याम र सुन्दरको बनेको छ। श्यामबाट सुन्दर बन्न 1 सेकेन्ड, सुन्दरबाट श्याम बन्न कति जन्म? आधा कल्प लाग्छ। सुन्दरबाट श्याम बन्न आधा कल्प लाग्छ। आधा कल्प द्वापरयुगबाट त श्याम बन्न सुरु भयो नि हैन, त फेरि माने कालो बन्न सुरु भयो, त सुन्दरबाट श्याम बन्न आधा कल्प लाग्यो। सत्ययुग र त्रेता फुल टाइम। आधा कल्प श्याम, आधा कल्प सुन्दर। एक यात्री हुनुहुन्छ शिव बाबा, बाँकी सबै प्रेतमाहरू भए काला। सुन्दर बनाउनको लागि बाबाले तिमीलाई योग सिकाउनुहुन्छ। सत्ययुगमा फर्स्ट क्लास नेचुरल ब्युटी हुन्छ, किनकि 5 तत्त्व सत्व प्रदान हुनाले शरीर पनि सुन्दर बन्छ। यहाँ त आर्टिफिसियल ब्युटी छ, पवित्रता त धेरै राम्रो हो। बाबाको पासमा धेरै आउँछन्, पवित्रताको प्रतिज्ञा गर्छन्, तर कुनै फेल हुन्छन्, कुनै पास हुन्छन्। यो हो ईश्वरीय मिसन, डुबेकालाई उद्धार गर्ने। विश्वको बेडा रावणले डुबायो, विश्वको बेडा रावणले डुबायो, राम आएर पार लगाउनुहुन्छ। तिम्रो बुद्धिमा छ हामीले स्वर्गमा गएर हीरा जवाहरतका महल बनाउँछौँ। स्वर्गमा गएर के बनाउने हो? हीरा जवाहरतको महल बनाउने हो। यो शरीर छोडेर राजकुमार राजकुमारी बन्छौँ। जो बच्चा बन्छन् उनीहरूको नै यस्तो ख्याल चल्छ। जो बाबाको सच्चा बच्चा छ, पक्का बच्चा छ हैन, निश्चय बुद्धि बच्चा छ भने उसलाई नै यो ख्याल चल्छ कि अब हामी यो शरीर छोड्ने हो, गएर राजकुमार राजकुमारी बन्ने हो। यहाँ झोपडी भएर के भयो त नि, पुरुषार्थ गरेछ, वहाँ सत्ययुगमा गएर हामी के बनाउने हो? हीरा जवाहरतको महल बनाउने हो। त जो निश्चय बुद्धि बच्चा छ उसलाई नै यस्तो ख्याल चल्छ भन्नुहुन्छ बाबा। यो हो ईश्वरीय दरबार अथवा ईश्वरीय परिवार। गाउँछन् तिमी माता पिता, हामी बालक तिम्रो, त्यसैले परिवार भयो नि। ईश्वर हुनुहुन्छ हजुरबुवा, ब्रह्मा हुन् बुवा, तिमी हो भाइ बहिनी। स्वर्गको वर्षा तिमीले हजुरबुवासँग लिन्छौ। यो हजुरबुवाको शिव बाबा हैन, शिव बाबासित तिमीले स्वर्गको वर्षा लिन्छौ। फेरि तिमीले गुमाउँछौ, फेरि बाबा वर्षा दिन आउनुहुन्छ। तिमी यथार्थमा बाबाको बनेका छौ वर्षा लिनको लागि। ब्रह्माका बच्चा शिवका नाति नातिना हौ यथार्थमा। त्यसैले यसलाई ईश्वरीय दरबार पनि भनिन्छ र ईश्वरीय कुटुम्ब पनि भन्न सकिन्छ। यो ईश्वरीय दरबार पनि हो र यो ईश्वरीय परिवार पनि हो। परिवारमा माता पिता सन्तान हजुरबुवा हजुरआमा नाति नातिना त हुन्छन् नि। अब तिमी ब्रह्माका सन्तान हौ, शिव बाबा के हौ? नाति नातिना हौ। यथार्थमा तिमी अहिले वर्षा लिनको लागि शिव बाबाको नाति नातिना बनेका छौ, ब्रह्माको सन्तान बनेका छौ। त्यसैले यो ईश्वरीय कुटुम्ब पनि भन्न सकिन्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते बाबा, गुड मर्निङ, शुक्रिया शुक्रिया बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, ज्ञान चितामा बसेर सम्पूर्ण पावन बन्नु छ। हैन, ज्ञान चितामा बसेर सम्पूर्ण पावन भनेको गोरो, गोरो माने पावन, पावन माने गोरो हैन। गोरो भनेको आत्मा गोरो। आत्मा गोरो भएपछि, आत्मा पवित्र सेतो चम्किलो भएपछि शरीर त्यसै नै चम्किलो पाइन्छ हैन। देवताहरू काला देखाउँछन् न, कहिले देखाउँदैन। देवताहरूको त सुन्दर देखाउँछ। आत्मा पनि सुन्दर, शरीर पनि सुन्दर हैन। ज्ञान चितामा बसेर सम्पूर्ण पावन बन्नु छ। पवित्रता नै नम्बर 1 ब्युटी हो। पवित्रता नै नम्बर 1
ब्युटी हो। यस ब्युटीलाई धारण गरेर बाबाको बच्चा कहलाउने हकदार बन्नु छ। बाबाले भन्नुभयो नि, पवित्र बन अनि बच्चा कहलाऊ। दुनियाँमा त पवित्रताको कुरै गर्दैनन्। कसरी हुन्छ, आफ्नो धर्म अनुयायीहरूको फलोवर्सहरूको सङ्ख्या बढाउनेसँग मात्रै मतलब हुन्छ, धारणासित मतलब हुँदैन, आचरणसित मतलब हुँदैन। पवित्रताको त कुरै गर्दैनन् भन्नुहुन्छ बाबा, हैन। तर यहाँ त के भन्नु हो, पहिला पवित्र बन अनि बच्चा कहलाऊ। त यही नै नम्बर 1 ब्युटी हो भन्नु हो बाबाले। यस ब्युटीलाई धारण गरेर बाबाको बच्चा कहलाउने हकदार बन्नु छ। 2 नम्बर, यस महाविनाशको समयमा शिरमाथि जुन पापहरूको बोझ छ, त्यसलाई एक बाबाको यादद्वारा उतार। एक बाबाको मात्रै याद उपाय हो, अरू कुनै उपाय छैन। यस महाविनाशको समयमा शिरमाथि जुन पापहरूको बोझ छ, त्यसलाई एक बाबाको यादद्वारा उतार। पुण्य आत्मा बन्नको लागि श्रेष्ठ कर्म गर। पुण्य आत्मा बन्नको लागि श्रेष्ठ कर्म गर। आजको वरदान, बाबा वरदान दिनुहुन्छ, कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा कम्बाइन्ड सेवा गर्ने सफलता मूर्त भव। कम्बाइन्ड स्वरूपको स्मृतिद्वारा कम्बाइन्ड सेवा गर्ने सफलता मूर्त भव। विस्तार छ, जसरी शरीर र आत्मा कम्बाइन्ड छ। अब कम्बाइन्ड स्वरूपको स्मृतिबाट कम्बाइन्ड सेवा गर्ने, हैन भन्नुहुन्छ बाबा। कम्बाइन्ड सेवा कसरी गर्ने र कम्बाइन्ड स्वरूपको स्मृति भने कम्बाइन्ड भनेको माताजीलाई थाहा छ नि के हो कम्बाइन्ड भनेको? जोडी हुन्छ नि, कहिले नछुट्टिने कि छुट्टिनै नसक्ने कम्बाइन्डलाई कम्बाइन्ड भनिन्छ, हैन। त जसरी शरीर र आत्मा कम्बाइन्ड छ नि, आत्मा र यहाँ चाहिँ के छ, कम्बाइन्ड छ। भविष्य विष्णु स्वरूप कम्बाइन्ड छ। विष्णुलाई के भनिन्छ? लक्ष्मी नारायणको कम्बाइन्ड स्वरूप, हैन। त विष्णु स्वरूप कम्बाइन्ड छ। त्यसै गरी बाबा र हामी आत्मा कम्बाइन्ड छौँ। बाबा र हामी बच्चाको यादगार कम्बाइन्ड स्वरूपमा भक्तिमा के देखाउँछ थाहा छ नि? हजुरहरूले धेरै भक्ति पूजापाठ गर्नुहुन्छ, गर्नुभयो पहिला पनि, गर्नुभयो कि नै? अब बुझेर त गरिएन, थाहै नपाई गरियो यत्तिकै। आत्मा र परमात्माको कम्बाइन्ड स्वरूपको यादगार भक्तिमा शिव शक्ति भनिन्छ, अर्धनारीश्वर भनिन्छ भनिन्न? अर्धनारीश्वर भनेर आधा पार्वतीको आधा शङ्करको टाउको देखाउँछ नि शरीर। त के हो? आत्मा र परमात्मा, यानी कि शिव बाबा र हामी बच्चा पनि कम्बाइन्ड हो। जसै आत्मा शरीर कम्बाइन्ड छ, लक्ष्मीनारायणको कम्बाइन्ड रूप विष्णु हो भने जस्तै हामी आत्मा र परमात्माको कम्बाइन्ड स्वरूपको यादगार भक्तिमा के देखाए? शिव शक्ति, हैन। अर्धनारीश्वर भनेर शङ्करको के हुन्छ? पूजा हुन्छ अर्धनारीश्वर भनेर। त्यहाँ शङ्करलाई देखाउँछन्, तर वास्तवमा हामी यहाँ त शिव बाबा र हामी आत्माको कुरा हो नि। यस स्वरूपको स्मृतिमा रहेर, हैन, कम्बाइन्ड स्वरूपको स्मृतिमा रहेर स्वसेवा र सर्व आत्माहरूको सेवा साथसाथै गर्यौ भने सफलता मूर्त बन्छौ। आफ्नो सेवा पनि र अन्य आत्माहरूको सेवा गर्ने बेलामा स्मृति के हुनु पर्यो? कम्बाइन्डको। बाबा र म कम्बाइन्ड छु, आत्मा र शरीर कम्बाइन्ड छ। बाबा मेरो साथ हुनुहुन्छ, म बाबाको साथमा छु। त यो कम्बाइन्ड स्वरूपको स्मृतिमा रहेर सेवा गर्छौ भने सफलता मूर्त बन्छौ। यस्तो कहिल्यै नभन, सेवामा धेरै व्यस्त थिए त्यसैले सो स्थितिको चाट सुस्त भयो।
यस्तो होइन जाऊ सेवा गर्न फेरि फर्केर भन्न नपरोस् माया आयो मूढ भयो डिस्टर्ब भए। सेवा गर्न त गयो, फर्केर आउँदा मूढ भएर आयो होइन। किन मूढ भयो? माया आयो। अनि त्यस्तो तरिकाले सेवा गरेर डिस्टर्ब भयो होइन। डिस्टर्ब भएँ म त भन्न नपरोस्। बाबाको साथ छ, म बाबाको साथमा छु, कम्बाइन्ड स्वरूपको स्मृति छ त स्वत सफलता मूर्त भइन्छ। तर जहाँ सेवामा मात्रै व्यस्त भयो तर सो स्थितिको चार्टमा सुस्त भइयो भने, सो स्थितिप्रति ध्यान भएन भने सेवा गर्न त गइन्छ तर सेवा सकिँदाखेरि के हुन्छ? फेरि डिस्टर्ब भइन्छ। त्यसकारणले यस्तो होइन कि जाऊ सेवा गर्न, जाने बेलामा सेवा गर्न गएको छौ फेरि फर्केर भन्न यो नपरोस् कि माया आयो मूढ भयो डिस्टर्ब भएँ। सेवामा वृद्धिको साधन नै हो स्व र सर्वको सेवा कम्बाइन्ड होस् हैन। स्व र सेवा हैन, सेवामा वृद्धिको साधन नै हो स्व र सर्वको सेवा कम्बाइन्ड होस्। स्लोगन: हदका इच्छाहरूको अविद्या हुनु नै महान सम्पत्तिवान बन्नु हो हैन। जसलाई कुनै इच्छा छैन उही सबैभन्दा ठुलो सम्पत्तिवान हो, उही सबैभन्दा ठुलो धनवान हो। इच्छा इच्छा इच्छा, यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो भन्ने त भिखारी हो नि त, होइन र? भिखारी होइन त, गरिब होइन त? त्यो गरिबले न त यो नै चाहियो त्यो नै चाहियो भन्छ, सम्पत्तिवानले धनवानले थोरै भन्छ र? भन्दैन नि। त हदका इच्छाहरूको अविद्या हुनु नै के हो त हुन्न बाबाले स्लोगनमा? महान सम्पत्तिवान बन्नु हो। अच्छा, यो छ थोरै मातेश्वरीजीको अनमोल महावाक्य, निराकारी दुनिया र साकारी दुनियाँको विस्तार। यो निराकारी दुनिया र यो साकारी दुनियाँको विस्तार मम्माले बताउनु भएको छ। स्वयं परमात्माद्वारा हामीले बुझिसकेका छौँ। एउटा छ निराकारी दुनिया र अर्को छ साकारी दुनिया। तर निराकारी दुनियालाई ब्रह्माण्ड अर्थात् अखण्ड ज्योति महतत्व भनिन्छ, जुन हामी आत्माहरू र परमपिता परमात्माको निवास स्थान हो। त्यस निराकारी दुनियाँबाट नै परमात्माले हामी आत्माहरूलाई पाठ खेल्नको लागि साकार सृष्टिमा पठाउनुहुन्छ। जसरी ब्रह्माण्डमा आत्माहरूको वृक्ष छ त्यसै गरी साकार सृष्टिमा आत्माहरूको शरीर सहितको वृक्ष छ। जसरी जड वृक्षको उदाहरण दिन्छन्, कल्प वृक्षका कसरी वृक्षका जरा तल हुन्छन् त्यसै गरी मनुष्य सृष्टिको पनि उल्टो वृक्ष भनिन्छ। वृक्षमा के देखाइन्छ? जराहरू सबै तल हुन्छन् हैन, वृक्ष माथि देखाउँछ। र यस सृष्टि वृक्षमा, यस कल्प वृक्षमा के छ त? यसलाई उल्टो वृक्ष भनिन्छ। किनकि मनुष्य सृष्टिको वृक्षको जरा, यसलाई उल्टो वृक्ष किन भनियो? किनकि मनुष्य सृष्टिको यस सृष्टि वृक्षको जरा कहाँ हुनुहुन्छ? फेरि माथि निराकारी दुनियाँमा छन्। त्यहाँ पनि हरेक आत्माको अलग अलग सेक्सन छ। परमधामको चित्र राम्रोसित हामीले हेर्छौँ नि, कसरी हरेक आत्माहरूको त्यहाँ अलग अलग सेक्सन छ। त्यस दुनियाँमा कुनै सूर्य चन्द्रमाको प्रकाश हुँदैन, बरु त्यो दुनियाँ त स्वयं अखण्ड ज्योति तत्त्व हो, जुन बिल्कुलै स्थूल तत्त्वभन्दा अति सूक्ष्म छ। जसरी साकार सृष्टि 5 तत्त्वको बनेछ, त्यसमा आकाश, वायु, अग्नि, जल, पृथ्वी छन्। यिनमा पनि पृथ्वी हो स्थूल तत्त्व, पृथ्वी हो स्थूल तत्त्व, त्योभन्दा सूक्ष्म हो जल, त्योभन्दा पनि सूक्ष्म तत्त्व हो अग्नि, फेरि त्योभन्दा पनि सूक्ष्म हो वायु, अनि त्यसपछि हो आकाश तत्त्व। अब यी 5 तत्त्वभन्दा पनि अति सूक्ष्म यो अखण्ड ज्योति महतत्व हो हैन। यो 5 तत्त्वभन्दा पनि अति सूक्ष्म, जहाँ यो 5 तत्त्वको प्रकाश, यसको असर, हावा पानी तातो केही आवश्यकता नै पर्दैन हैन। किनकि त्यहाँ शरीर नै हुँदैन, किनकि यो तत्त्वले बनेको शरीरलाई नै पो सबै तत्त्वहरू चाहियो। त्यहाँ त आत्मा मात्रै हुने हो, त्यसकारण यी सबै तत्त्वको आवश्यकता छैन। त त्यो अति के छ त? सूक्ष्म छ, अखण्ड ज्योति महतत्व हो, जुन यस स्थूल सृष्टिभन्दा पार निराकारी दुनियाँमा छ।
जहाँ फेरि हामी आत्माहरू अन्डा जस्तै ज्योति बिन्दु रूपमा आफ्नो परमपिता परमात्मासँगै रहन्छौँ। अन्डा जस्तै अंडाकार ज्योति बिन्दु रूपमा, जस्तो दियो बालिन्छ नि, दियो बाल्दाखेरि बाती बाल्दाखेरि त्यसकोबाट जुन लौ निस्किन्छ त्यो अंडाकार नै हुन्छ नि। हो त्यस्तै प्रकारले हामी आत्माहरू पनि त्यस्तै ज्योतिको रूपमा त्यस्तै अंडाकारमा बाबा भन्नुहुन्छ आफ्नो परमपिता परमात्मासँगै रहन्छौँ, बाबासितै नजिकै हुन्छौँ। कहाँ? परमधाममा। त्यसैले ब्रह्माण्ड भन्दा अलग छ यो साकार सृष्टि। त्यसलाई ब्रह्माण्ड भनियो, जहाँ आत्माहरू सबै हैन अंडी मिसल भन्नुहुन्छ नि बाबाले, अंडी मिसल रहते भनेको त्यही ज्योतिको लौ जस्तै आत्मा त्यही प्रकाशमय रूपमा त्यहाँ आत्मा रहन्छ। त्यसैको प्रकाशले नै, परमात्मा र आत्माको प्रकाशले नै त्यो लोक के छ? प्रकाशित छ। त चन्द्रमा सूर्यको आवश्यकता छैन। तर ब्रह्माण्ड भन्दा यो सृष्टि के छ? अलग छ भन्नु, साकार सृष्टि के छ? अलग छ। अच्छा, ओम शान्ति। मुरलीको सारमा थियो, मिठे बच्चे, यदि बाबासँग मिलन मनाउनु छ, पावन बन्नु छ भने सच्चा सच्चा रूहानी प्रियतमा बन। एक बाबा सिवाय अरू कसैलाई पनि याद नगर। अच्छा, ओम शान्ति।